आजै जनै पूर्णिमा तथा रक्षाबन्धन तागाधारी समुदायले मुलुकभर विशेष महत्त्वका साथ मनाउँदै आइरहने पर्व। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका अवसरमा जनै पूर्णिमा पर्व मनाउने प्रचलन रहिआएको छ। साथै आजै रक्षाबन्धन पनि विधिसाथ मनाइँदैछ। यस दिन स्नातन वैदिक धर्मावलम्बीहरूले पुरानो जनैको सट्टा नयाँ जनै लगाउने गर्दछन् भने आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितहरूको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने चलन समेत छ। नेवार समुदायमा क्वाटी खाने चलन समेत रहेको छ। जनैको छ शिखालाई ज्ञान, कर्म र उपासना तथा ब्रह्मा विष्णु महेश्वरको प्रतीक मानिन्छ। सक्नेले सबै पूर्णिमामा वा नसक्नेले वर्षको एकपटक मात्र मन्त्रणा गरिएको जनै लगाउँदा राम्रो हुने विश्वास रहिआएको छ। हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमाका दिन अध्यायो पार्कम, वेदो पार्कम वा वेदारम्भ कर्म गरी मनाइन्छ। यसै दिन महर्षि यज्ञ वल्लकेवले आदित्य ब्रह्म सूर्यबाट वेद प्राप्त गरेका थिए। अन्तः आज यस दिनलाई वेद जयन्तीको रूपमा पनि चिनिन्छ। तागाधारी जातिले कश्यप, अत्री, भारद्वाज, गौतम, जमदग्नी, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिहरूलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। नयाँ यज्ञोपवती जनै तथा रक्षाबन्धन धारण गरी यस पर्वलाई धुमधामका साथ मनाइन्छ। यो दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाई कुण्ड, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला समेत लाग्ने गर्दछ। यसैबीच तराई क्षेत्रमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन रहेकामा पछिल्ला वर्षहरूमा पहाडी क्षेत्रमा पनि राखी बाँध्न थालिएको छ। यता नेवार समुदायमा भने यस पर्वलाई गुनुह पुनहीको रूपमा मनाउने गर्दछन्। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी नौ थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृतिसम्म पर्वका रूपमा पनि लिइन्छ। जनैको शास्त्रीय महत्त्वका विषयमा कुरा गर्ने हो भने वैदिक स्नातन वर्णाश्रम धर्म मान्ने तागाधारी जातिहरूले अघिल्लो दिनदेखि नै चोखो नितो गरी एक छाक खाने, त्यस दिन बिहानै नित्य स्नान, प्रातः सन्ध्योपासना गरी सम्भव भए मध्याह्नमा नदी तलाउमा गई सम्भव नभए घरकै पवित्र जलले अपमार्ग गाईको गोबर तथा चोखो स्थानको माटो, कुसपानी आदि लगाई विधिपूर्वक श्रावणी निमित्तक मध्याह्न स्नान, सन्ध्योपासन आदि सम्पन्न गर्छन्। त्यसपछि जौँ, तिल, कुश साथमा लिई अमिन्छिन वंश परम्परा जोगाएका उपाध्याय वैदिक ब्राह्मणहरूलाई गुरु थापी विधिपूर्वक आफ्ना शाखाका वेद वेदाङ्गको पाठ गर्छन् वा सुन्छन्। त्यसपछि आआफ्ना गोत्र प्रवर र ऋषिगणहरूको तथा वर्तमान समयमा अरुन्धतीसहित सप्त ऋषिमण्डलहरूको विधिपूर्वक पूजा गरी सप्त ऋषितर्पणी यज्ञो पविता भिमन्त्रण जनै मन्त्रणे काम गर्दछन्। वैदिक धर्मग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादन गर्न र वेदाध्ययन गर्ने अधिकार प्राप्तिका लागि धारण गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ। शिखाहरूमध्ये एउटा जनैका शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को जनैका शिखामा रहेका तीन डोरालाई उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। सत्ययुगमा दानवहरूद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका अन्तः श्रावण शुक्ल पूर्णिमाका दिन अध्यायो पार्कम गरेर वेदोक्त पञ्चमहायज्ञको जग बसाउने काम गरिन्छ।
यस कर्मलाई ब्रह्मयज्ञ आरम्भ गरेर मनाइन्छ। ब्रह्मयज्ञ अन्य पञ्च महायज्ञहरूको आत्मा पनि भएकाले अन्य यज्ञहरू गर्न र नसक्नेले पनि मात्र ब्रह्मयज्ञ सम्पन्न गर्दा अन्य सबै यज्ञहरू गरेको फल प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरिएको छ।